Dear students, dear viewers, today I am going to discuss on the last topics some cases to use the formulas, equations of motions of equation of a body and straight line. Some equations they have different cases. In some cases I am going to describe, and we mostly know that equations are on the body traveling on straight line, means walking from a straight line, horizontal side only. But for vertical side, we have to use different formulas. While a body is traveling in vertical side, then the acceleration acts as a gravity, and the distance traveled by body acts as a height. Right? While throwing a body upward, first case is while throwing a body upward. जब हामीले चाहिँ कुनै चीजलाई माथि फालिरहेको हुन्छौं, ग्राभिटी अर्थको ग्राभिटी त्यो चाहिँ अर्थको ग्राभिटी अर्थको सेन्टरतिर लाइज हुन्छ भन्ने मतलब यदि हामीले माथि फाल्दाखेरि चाहिँ त्यो ग्राभिटीले नेगेटिभ रूपमा काम गरिरहेको हुन्छ। नेगेटिभ निको माथितिर हामीले चीज माथि फाल्यौं भने त ग्राभिटी नेगेटिभ भयो नि, हामीले ग्राभिटीको अग्निशमा काम गर्यौं, त्यही भएर यहाँ चाहिँ एक्सेलरेसन -g हुन्छ र s = h भयो है। a को ठाउँमा -g राखिन्छ, s को ठाउँमा h राखिन्छ। फर्स्ट इक्वेसन के थियो? b = u + at थियो हैन। अब हामीले u + a को ठाउँमा -g, t को ठाउँमा t भयो, u - gt हुँदै रहेछ यो केसमा। फर्स्ट इक्वेसन। सेकेन्ड इक्वेसन थियो s = u + v/2 * t। यहाँ चाहिँ a छैन, त्यही भएर यो इक्वेसन केही पनि चेन्जेबल भएन है। s को ठाउँमा s लेख्न सक्यो, अरु चेन्जेबल गर्नु परेन। अर्को चाहिँ थर्ड छ s = ut + 1/2 at² है। यो s को ठाउँमा h भइगयो, यो a को ठाउँमा हामीले -g राख्छौं है। -g राख्दाखेरि यो इक्वेसन हुन आउँछ 1 - 2 1/2 gt² हुन आउँछ। र लास्ट इक्वेसन थियो हाम्रो v² - u² = 2af है। अब त्यसमा चाहिँ चेन्ज गर्दाखेरि square = 2, a को ठाउँमा के थियो? a को ठाउँमा के राख्ने भनेको छ? -g, s को ठाउँमा के राख्ने भनेको छ? h है। v² - u² = -2gh। यसलाई अर्को रूपमा लेख्नु पर्दा v² = u² - 2egh भनेर पनि हामीले चाहिँ लेख्न सक्छौं है। यी फर्मुलाहरु कुन कन्डिसनमा कुनै चीजलाई माथि फाल्दाखेरि कुन के फर्मुला लगाउने भन्ने चाहिँ हामीले यी फर्मुलाहरु बनायौं है। अगाडि इक्वेसन अफ स्ट्रेट लाइनमा दिएका चारवटा फर्मुलाहरु चाहिँ यदि कुनै बडीको होरिजोन्टल लाइनमा मात्र ट्राभल छ भने ट्राभल गर्छ भने पछाडी प्रयोग हुने फर्मुला मात्रै हुन्। अब हामी चाहिँ जब बडीलाई चाहिँ डाउन साइड ग्राभिटीको एक्सिसमा फाल्ने गर्छौं, त्यही बेला चाहिँ के फर्मुलाहरु लागू हुन्छन् अब त्यसको बारेमा डिस्कस गरौँ। जब हामीले चाहिँ बडीलाई डाउनवर्ड भनेको अर्थतिर फालेर आउँछौं, त्यही बेला यो यास भन्ने जुन डिस्टेन्स ट्राभल छ यो चाहिँ हाइटकै रूपमा काम गरेर आउँछ। एक्सेलरेसन चाहिँ ग्राभिटीको टुवर्ड्स हुन्छ भन्ने मतलब एक्सेलरेसन बराबर ग्राभिटी हुन्छ। एउटा फर्मुलाहरु के हुन्छ है। फर्स्ट फर्मुला थियो v = u + at, a को ठाउँमा हामीले u + gt, a को ठाउँमा g लगेर राख्यौं, अरु केही पनि फरक परेन। सेकेन्ड थियो s = u + v/2 * t हैन। यसको फर्मुला के भएर जाने भयो? h = u + v/2 * t। यदि चाहिँ कुनै चीजलाई फालिरहेको छ, यसको इनिशियल भ्यालु त्यति थियो, फाइनल भ्यालु त्यति थियो, र यदि डिस्टेन्समा त्यो ट्राभल गरिरहेको थियो, यदि टाइममा चाहिँ यो ट्राभल गर्यो भनेर सोध्यो भने पछाडी यसको हाइट निकाल्दाखेरि फर्मुला चाहिँ यो फर्मुला हामीले लगाउन सक्छौं। थर्ड थियो s = ut + 1/2 at²। यो फर्मुला चाहिँ s को ठाउँमा h, ut को ut नै भयो, a को ठाउँमा g र t² को रूपमै आउन जान्छ है। 1/2 gt² भनेर चाहिँ हामीले लगाउन सक्छौं। लास्ट फर्मुला छ v² - u² = 2as। अब a को चाहिँ माथि फर्मुला अनुसार v² - u² = a को ठाउँमा g राख्न पाइन्छ र s को ठाउँमा चाहिँ s राख्न पाइन्छ। v² - u² = 2gh भनेर चाहिँ पनि हामीले फर्मुला युज गर्न सक्छौं है। हाम्रो केसहरु भइसक्यो, सेकेन्ड केस भइसक्यो। अब हामी थर्ड केसमा मुभ गर्दै छौं। थर्ड केसमा चाहिँ यदि कुनै बडी युनिफर्म भेलोसिटीमा भनेको त्यसको भेलोसिटी चेन्ज भएको छैन,
जति फाइनल भेलोसिटी थियो त्यति नै इनिशियल भेलोसिटीमा चाहिँ हुँदै गयो र त्यति नै इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी इक्वल भएको कन्डिसनमा छ भने पछाडि के हुन्छ भने चाहिँ हामीले गर्छौं बडी मुभिङ विथ युनिफर्म भेलोसिटी है गर्दाखेरि अब यहाँ चाहिँ इनिशियल भेलोसिटी फाइनल भेलोसिटी बराबर हुन्छ हामीले एक्सेलरेसन फर्मुला थाहा पाउँछौं v - u / t यदि v र u बराबर छ भने पछाडि इक्वल भए पछाडि यसको रिजल्ट कति आउँछ डिफरेन्सको 0/t 0 एक्सेलरेसन 0 भए पछाडि हामीले अघि राखेका फर्मुलामा जुन फर्मुलामा एक्सेलरेसन प्रयोग हुन्छ ती फर्मुलाहरुमा एक्सेलरेसनको भ्यालु 0 राखेर ती फर्मुलाहरु निकाल्दिने थर्ड केस यति नै है अब म यी केसहरु प्रयोग गरेर एउटा चाहिँ कुनै केसहरु प्रयोग गरेर म चाहिँ एउटा हिसाब गर्छु ती हिसाबहरु चाहिँ हजुरले राम्रोसँग हेर्दिनु होला ती एउटा हिसाबमा मैले लक्षणसँग सबभन्दा बढीभन्दा बढी फर्मुला लगाउने कोसिस गर्ने छु म चाहिँ क्वेशन चाहिँ एउटा आफै गर्छु है क्वेशन एउटा बनाउँछु एन्ड फाइनल भेलोसिटी एन्ड एक्सेलरेसन र फाइनल भेलोसिटी दिएको छ त्योबाट हामीले चाहिँ एक्सेलरेसन र एभरेज भेलोसिटी निकाल्छौं हामीलाई वी हेभ गिवन हामीले चाहिँ यस्तै यो फैदी हामीले चाहिँ ल्याङ्ग्वेज फर्ममा लेखेनौं भने पछाडि हामीलाई यो जति मार्क्सको हो क्वेशन त्यति मार्क्स कम्प्लिटली चाहिँ नआउन सक्छ त्यही भएर चाहिँ ल्याङ्ग्वेज फर्ममा चाहिँ लेख्नु पर्छ वी हेभ गिवन इनिशियल भेलोसिटी u इक्वल्स टु कति दिएको छ 2 मिटर पर सेकेन्ड दिएको छ है 2 मिटर पर सेकेन्ड दिएको छ फाइनल भेलोसिटी कति दिएको छ v इक्वल्स टु कति दिएको छ 5 मिटर पर सेकेन्ड अब नाउ हजुरहरुले एभरेज भेलोसिटी फर्मुला त पाउनु भएको छ एभरेज भेलोसिटी को फर्मुला v बार इक्वल्स टु u प्लस v बाइ 2 हैन 2 meter per second plus 5 meter per seconds upon 2 7 meter per seconds upon 2 equals to 3.5 meter per second यो चाहिँ के आयो एभरेज भेलोसिटी आयो अब यस्तै गरी तपाई हजुरले चाहिँ एक्सेलरेसन फर्मुला लगाएर एक्सेलरेसन निकाल्न सक्नुहुन्छ एक्सेलरेसन इक्वल्स टु v - u upon t 5 meter per seconds minus 2 meter per seconds upon 2 3 meter per second upon 2 equals to 1.5 meter per second एक्सेलरेसन पनि आयो एभरेज भेलोसिटी पनि आयो अब हामीले चाहिँ लास्टमा आन्सर निकालिसके पछाडी लास्टमा यहाँको आन्सरको कन्क्लुजन लेख्नु पर्छ अब कन्क्लुजन लेख्ने आइडिया है यहाँ अगाडि हिसाब सार्दै हुन्थ्यो भने पछाडी अगाडि पोज गरेर चाहिँ सार्ने गर्नु होला अब मैले चाहिँ अगाडि हामीले चाहिँ आन्सर निकालिसक्यौं अब आन्सरलाई लास्टमा कन्क्लुजन तरिकाले कसरी लेख्छ भन्ने चाहिँ लेख्नुला है हेन्स the average velocity and acceleration of a body is found to be हामीले एभरेज भेलोसिटी निकालेका थियौं 3.5 मिटर पर सेकेन्ड and 1.5 meter per second square respectively. In that question for finding acceleration, the time period is 2 seconds. That I have written v minus u upon 2. I have previously written that 2 means the time is given is 2 seconds. So I've given and last how to write the conclusion is hence the average velocity and acceleration of a body is found to be 3 meter per second and 1.5 meter per second square respectively. Why I have written this meter per second and meter per second square? Obviously this is because the SI unit of velocity is meter per second and the SI unit of acceleration is meter per second square. Hence now your that formulas for to calculate some numerical problems carried out. This is the questions
which is mainly asked in class 6, 7 and as well as in class 8. But in class 8 might be faster questions than that may be asked. So I'll go through it.